साथीहरू नमस्ते। लोकसेवा दर्पणमा यहाँहरू सबैलाई स्वागत छ। आजको एक अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्दै आजको अङ्क अगाडि बढाउन अनुमति चाहन्छु। लोकसेवा दर्पणको यस अङ्कमा 2077 मङ्सिर महिनामा गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्रीहरू लिएर आएको छु। अब सुरु गरौँ यो श्रृङ्खला। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता कहिले तय गरेको छ? सन् 2023 फेब्रुअरी 9 देखि 26 सम्म दक्षिण अफ्रिका। आइसिसीले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता एक वर्ष पछि सारिएको छ। कमनवेल्थ गेमका कारण देखाउँदै आइसिसीले निर्धारित तालिकाभन्दा एक वर्ष पछाडि टी20 विश्वकप आयोजना हुने जनाएको। सन् 2022 को नोभेम्बरमा दक्षिण अफ्रिकामा प्रतियोगिता हुने तय भएको थियो। सन् 2022 मा कमनवेल्थ गेम बेलायतमा हुने भएको छ। यस पटकको कमनवेल्थ गेममा क्रिकेट पनि समावेश गरिएको। कमनवेल्थ गेममा सहभागी भएका खेलाडीले विश्वकपको तयारी गर्न समय अभाव हुने भएकोले प्रतियोगिताको मिति परिवर्तन गरिएको आइसिसीले जनाएको छ। यदि कोरोना भाइरस महामारीका रूपमा नफैलिएको भए सन् 2022 मा आइसिसीले 3 प्रमुख प्रतियोगिता आयोजना गर्ने थियो। यसअघि आइसिसीले सन् 2021 को जनवरीदेखि फेब्रुअरीसम्म न्युजिल्यान्डमा हुने महिला एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता स्थगित गरेको थियो। कोरोना भाइरसका कारण स्थगित भएको महिला एक दिवसीय विश्वकप 2022 मै न्युजिल्यान्डमा हुने आइसिसीले जनाएको। युरोपियन माइक्रो फाइनान्स अवार्ड 2020 बाट सम्मानित नेपालको वित्तीय संस्था कुन हो? मुक्तिनाथ विकास बैंक। लक्जेमबर्गमा आयोजित कार्यक्रममा साना तथा लघु ब्याङ्किङ कार्यक्रममा आबद्ध न्यून आय भएका सदस्यलाई प्रदान गरिएको नवीनतम र ग्राहक मैत्री समावेशी बचत सेवाहरूको प्रभावकारिता र त्यसले सदस्यको जीवनमा पारेको सकारात्मक परिवर्तनका कारण बैंक सम्मानित भएको जनाइएको। उक्त अवार्डका लागि 37 राष्ट्रबाट 70 वटा संस्थाले सहभागिता जनाएका थिए। पुरस्कार बापत बैंकले 1 लाख युरो प्राप्त गरेको। विश्व रग्बी संघले नेपाल रग्बी संघलाई एसोसिएट सदस्यको मान्यता कहिले प्रदान गरेको हो? सन् 2020 नोभेम्बर 18। सन् 2018 मा नेपाल रग्बीले एसिया रग्बी महासंघको पूरक सदस्यता प्राप्त गरेको थियो। चीन र भारत बीचको विवादास्पद सीमा क्षेत्रमा घातक माइक्रोवेभ हतियार प्रयोग गर्ने राष्ट्र कुन हो? चीन। सन् 2020 नोभेम्बर। 2077 मङ्सिरमा मनाइएको 9औं राष्ट्रिय कर दिवसको नारा के हो? स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, विकास, समृद्धि र सुशासन। आर्थिक वर्ष 2075-76 मा सरकारलाई सबैभन्दा बढी कर तिर्ने करदाता कम्पनी सूर्य नेपाल बनेको। व्यक्तिगततर्फ सबैभन्दा बढी आयकर तिर्ने करदाता जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका अध्यक्ष विजय बहादुर शाह बन्नुभएको। विभागले हरेक वर्ष राष्ट्रिय कर दिवसको अवसरमा 1 मङ्सिरमा उत्कृष्ट करदाताको नाम सार्वजनिक गरी सम्मान गर्दै आएकोमा यस वर्ष भने 1 मङ्सिरमा सार्वजनिक बिदा भाइटिका परेका कारण सो दिन उत्कृष्ट करदाताको नाम सार्वजनिक नगरी अन्य दिन गरिएको थियो। उत्कृष्ट करदाताहरू: धेरै आयकर तिर्ने करदाता सूर्य नेपाल, धेरै आयकर तिर्ने करदाता व्यक्तिगततर्फ विजय बहादुर शाह, रेमिट्यान्सतर्फ आइएमई लिमिटेड, व्यापार व्यवसायतर्फ अग्नि इन्कर्पोरेटेड, निर्याततर्फ डाबर नेपाल, कृषि तथा पशुपक्षी उद्योगतर्फ अन्नपूर्ण एग्रोभेड, सहकारी तथा लघुवित्ततर्फ छिमेक लघुवित्त, ब्याङ्कतर्फ नोबेल ब्याङ्क लिमिटेड, बीमातर्फ नेपाल पुनर्बीमा कम्पनी, शिक्षण सेवातर्फ मणिपाल मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी, मध्यम स्तरीय करदाता मध्ये कामना सेवा विकास बैंक, मूल्य अभिवृद्धि कर भ्याटतर्फ घोराई सिमेन्ट, आन्तरिक राजस्व कार्यालयहरूको कार्यक्षेत्रभित्रबाट सबैभन्दा बढी आयकर तिर्ने करदाता भिएफ सर्भिसेज। सन् 2020 मा संयुक्त अरब इमिरेटमा सम्पन्न 13औं आइपिएलको उपाधि जित्न सफल टिम कुन हो? मुम्बई इन्डियन्स। दिल्ली क्यापिटल्सलाई
5 विकेटले हराउँदै मुम्बई इन्डियन्स 13औं संस्करणको च्याम्पियन बनेको हो। विशेषतः भारतमा हुने आइपिएल यसपटक कोरोना भाइरसका कारण संयुक्त अरब इमिरेट्समा भएको थियो। कोरोना महामारीकै कारण गत मार्च र अप्रिलमा नै हुनुपर्ने आइपिएल लामो समयपछि अक्टोबर र नोभेम्बरमा सम्पन्न भएको थियो। 753 वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 3। प्लास्टिक तथा प्लास्टिकजन्य सामग्रीको प्रयोग बन्द गर्ने उद्देश्यका साथ हिमालदेखि तराईसम्म प्लास्टिक रहित समाज निर्माण अभियान रारा तालबाट कहिले सुरुवात भएको हो? 2075 मङ्सिर 26। नेपालमा वाटर एटिएमको सुरुवात कहिले र कहाँबाट भएको हो? 2075 फागुन 21 ललितपुर। तथ्याङ्कको सूचनामा एकद्वार प्रणाली लागू गर्ने उद्देश्यले केन्द्रीय तथ्याङ्क विभागद्वारा सुरु गरिएको वेबसाइट कुन हो? nationaldata.gov.np 2075 वैशाख 15 गतेदेखि। काठमाडौँ महानगरपालिकामा स्मार्ट पार्किङ सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2076 असार 1। नेपालको पहिलो भू उपग्रह नेपाल स्याट-1 ले कहिलेबाट पृथ्वीको परिक्रमा गर्न थालेको हो? विक्रम सम्वत 2076 असार 2। सन् 2019 जुन 17। अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अर्थमन्त्री। काभ्रे पलाञ्चोकपछि कुन जिल्लालाई दूधमा आत्मनिर्भर बनाउने घोषणा गरेको हो? चितवन। प्रदेश नम्बर 2 मा हरित प्रदेश अभियानको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 भदौ 7। भीमसेन स्तम्भ अर्थात् धरहराको पुरानो नाम के हो? मिनार। पूर्वको कञ्चनजङ्घादेखि पश्चिम धवलागिरी हिमालसम्मको दृश्यावलोकन गर्न सकिने पीके डाँडा अर्थात् लुकेको हिरा अवस्थित जिल्ला कुन हो? सोलुखुम्बु। सन् 2030 सम्म नेपालमा कुपोषणको दरलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%। सन् 2025 सम्म 24%। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा बहुमत प्राप्त गरेको डेमोक्रेटिक पार्टीले सभामुखमा कसलाई चयन गरेको छ? नान्सी पेलोसी। वर्तमान सभामुख नान्सी पेलोसीलाई नै अर्को 2 वर्षका लागि सभामुखमा चयन गरेको। आगामी जनवरीमा सभामुखका लागि मतदान हुने साथै हाउसमा डेमोक्रेट्सको बहुमत रहेकाले पेलोसी विजयी हुने निश्चित रहेको। अमेरिकाको फ्लोरिडामा आयोजित रेमटेक अवार्ड्स 2020 मा पपुलारिटी अवार्ड जित्न सफल नेपाली कम्पनी कुन हो? सिटी एक्सप्रेस मनी ट्रान्सफर। कम्पनीले संसारभरका 31 प्रतिस्पर्धीलाई पछाडि पार्दै अवार्ड हात पारेको। सगरमाथा हेर्ने बारदली भनी चिनिने स्थान कुन हो? पत्ताले डाँडा, सोलुखुम्बु र ओखलढुङ्गाको सीमा। स्वतन्त्र भारतका पहिलो गभर्नर को हुन्? लर्ड माउन्टबेटन। राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि आवश्यक उमेर कति निर्धारण गरिएको छ? 16 वर्ष। मानव मुटु प्रत्यारोपण गर्ने पहिलो चिकित्सक को हुन्? डाक्टर क्रिस्चियन बर्नार्ड, दक्षिण अफ्रिका। पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुन देशलाई चिनिन्छ? न्युजिल्यान्ड। वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ भने म्याग्नेटिक फिल्ड नभएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। पहिलो अन्तरिक्ष केन्द्र कुन हो? स्यालुट, रुसद्वारा स्थापित। मानव निर्मित पहिलो उपग्रह कुन हो? स्पुतनिक 1। नेपालको संविधान 2072 अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालमा बोलिने सबै मातृभाषाहरू। नेपाल सरकारद्वारा हेल्लो स्वास्थ्य कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2069 कार्तिक 29। नेपाल उद्योग वाणिज्य महासंघको 2077 मङ्सिरमा सम्पन्न 54औं साधारण सभाले अध्यक्षमा कसलाई चयन गरेको छ? शेखर गोल्छा। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष बन्ने प्रावधान अनुसार शेखर गोल्छा अध्यक्ष हुनुभएको। अध्यक्ष बाहेकको निर्वाचन 2077 मङ्सिर 13 मा वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल निर्वाचित हुनुभएको। त्यस्तै उपाध्यक्ष एसोसिएट्समा रामचन्द्रसँगै उपाध्यक्ष वस्तुगततर्फ अञ्जन श्रेष्ठ एवं उपाध्यक्ष जिल्ला नगरतर्फ
दिनेश श्रेष्ठ निर्वाचित हुनुभएको। ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित सरकारले 7 प्रदेशमा एकैपटक 300 भन्दा बढी आधारभूत अस्पतालको शिलान्यास कहिले गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 15। सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न आधारभूत अस्पताल निर्माण गरिन लागेको। खास गरी हालसम्म अस्पताल नभएका सबै स्थानीय तहमा 5, 10 र 15 शय्याका आधारभूत अस्पताल बनाउने योजनाअनुरूप यो कार्यक्रम अघि बढाइएको। काठमाडौँ महानगरसँग हालै 2077 मङ्सिरमा भगनी सम्बन्धी कायम भएको नगरपालिका कुन हो? रामग्राम नगरपालिका। विक्रम सम्वत 2075 भदौमा भएको नेपाल नगरपालिका सङ्घको निर्वाचनमा अध्यक्ष पदमा चयन भएको भए अशोक कुमार बान्जु श्रेष्ठ। विमानमा जडित ब्ल्याक बक्सको रङ कस्तो हुन्छ? सुन्तला रङ। 7वटै प्रदेशका मुख्यमन्त्रीहरूको पहिलो भेला कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2075 भदौ 21 पोखरा गण्डकी प्रदेश। 9 बुँदे साझा धारणा तय गरिएको। हरित गृह ग्यासको विश्वव्यापी उत्सर्जनमध्ये नेपालबाट कति प्रतिशत हुने गर्छ? करिब 0.027%। वातावरण संरक्षण सम्बन्धमा विविध योजना समेट्दै नेपाल स्वच्छ वातावरण महाअभियान कार्यक्रमको घोषणा कहिले गरेको हो? विक्रम सम्वत 2075 जेठ 22। यस अभियानमा वृक्षारोपण, फोहोर मैला व्यवस्थापन, नदी नाला सरसफाई, प्रदूषण नियन्त्रण लगायतका कार्यक्रम समेटिएको। सन् 2009 अक्टोबर 16 मा मालदिप्समा पानीमुनि भएको मन्त्री परिषद बैठकको मुख्य अभिप्राय के थियो? कार्बन ग्यास कटौतीमा योगदान। नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्सको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 कार्तिक 27। सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालेको हो? विक्रम सम्वत 2007। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960 मा निर्माण गरेका। नवशास्त्रीय वास्तुकला, नियोक्लासिकल वास्तुकलाको नमुना मानिने सो दरबारमा स्टेट हल र ग्यालेरी बैठक मुख्य आकर्षणका रूपमा रहेका। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यतिबेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो भवनलाई नेपाल सरकारको कार्यालयका रूपमा 2007 सालबाट प्रयोग गर्न थालेको हो। 2030 मा आगलागी हुँदा यो भवनको केही भाग नष्ट भयो र केही पुनर्निर्माण पनि गरियो। माछा मासुका अतिरिक्त दही, घिउ, छाले, तर, पनिर जस्ता दुग्धजन्य पदार्थ समेत सेवन नगर्ने मानिसलाई के भनिन्छ? भेगन। तेक्वान्दो खेल्दा लगाउने लुगालाई के भनिन्छ? डोबोक। सरकारद्वारा वैदेशिक रोजगारमा जाने कामदारको सहजताका लागि प्रत्येक प्रदेशबाटै श्रम स्वीकृति दिने कार्यको सुरुवात कहिलेदेखि गरेको हो? 2075 पुस 15। सेनामा कुकुरको सट्टा न्याउरी प्रयोग गर्ने देश कुन हो? श्रीलङ्का। राउटे समुदायलाई स्थायी परिचय पत्र प्रदान गर्न कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2075 असार 30। गुराँस गाउँपालिका दैलेख। नेपालमा क्रिकेट खेलको सुरुवात गर्ने व्यक्ति भनी कसलाई चिनिन्छ? मदन शमशेर जबरा। विश्वमा हालसम्मकै लामो नाकाबन्दी कुन हो? अमेरिकाद्वारा क्युबामाथि लगाएको। सन् 1961 देखि 2015 सम्म करिब 5.5 दशक लामो नाकाबन्दी। आफ्नो घडीलाई सूर्योदय र सूर्यास्तसँगै अनुकूल गराउने पद्धतिलाई के भनिन्छ? DLST, डे लाइट सेभिङ टाइम। पृथ्वीको नक्सा तयार गर्ने र त्यसलाई तथ्याङ्कगत तथा चित्रमय रूपमा प्रस्तुत गर्ने विधिलाई के भनिन्छ? कार्टोग्राफी। फिफा विश्वकपको सुरुवात सन् 2030 मा कति टिम सहभागी थिए? फिफा विश्वकपको सुरुवात सन् 2030 मा कति टिम सहभागी थिए? 13 टिम। पछि सन् 1982 मा 24 टिम र सन् 1998 मा 32 टिम पुर्याएको थियो। सन् 2026 को विश्वकपमा 48 टिम सहभागी बनाइने भएको फिफाले सन् 2017 जनवरी 10 मा यस सम्बन्धी निर्णय गरेको।
राष्ट्रसङ्घीय विकास नीति समितिको सन् 2018 मार्च 12 देखि 26 सम्म सम्पन्न बैठकले कति राष्ट्रलाई विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्न सिफारिस गरेको थियो? 4. भुटान, किरिबाटी, साओ टोम एन्ड प्रिन्सेस र सोलोमन आइल्यान्ड। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति हुन् मलाला युसुफजाई, सन् 2014। 90-90-90 रणनीति केसँग सम्बन्धित छ? एड्स रोग। UN एड्स लगायत विभिन्न संस्थाले एड्स विरुद्धको सो रणनीति सञ्चालन गरेका, जसअनुसार सन् 2020 सम्ममा HIV संक्रमित मध्ये 90% आफ्नो अवस्थाबारे थाहा पाउने, ती मध्ये 90% औषधि उपचारको पहुँच हुने र औषधि उपचारमा पहुँच हुने मध्ये 90% को शरीरमा संक्रमण नियन्त्रण गर्ने लक्ष्य निर्धारण गरिएको। सन् 2017 सम्ममा विश्वभर 3 करोड 70 लाख नागरिकमा HIV एड्सको संक्रमण रहेको अनुमान। 80 को दशकमा महामारीकै रूपमा रहेको यो रोग नियन्त्रणमा केही उपलब्धि हासिल भएको। सन् 2010 देखि 2017 सम्मको अवधिमा विश्वमा नयाँ संक्रमण 16%ले, बच्चामा हुने संक्रमण 35% र एड्सका कारणले मृत्यु हुनेको संख्या 51%ले घटेको। संयुक्त राष्ट्र सङ्घीय दिगो विकास एजेन्डाले सन् 2030 सम्ममा एड्सको महामारी अन्त्य गर्ने लक्ष्य राखेको। नेपालको अन्तर सरकारी वित्त परिषदको पहिलो बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2075 वैशाख 24। जनताको नाम सरकारले जुराउने परिपाटी भएको राष्ट्र कुन हो? हंगेरी। हंगेरीमा सरकारले नै निश्चित नामहरू तोकेर राख्ने र यी नामहरूबाट बाहिर गएर कसैले पनि आफ्नो बच्चाको नाम राख्न नसक्ने चलन रहेको। आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको? आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको हो? विक्रम सम्वत 2074 साउन 6। विक्रम सम्वत 2074 साउन 6। सन् 2017 जुलाई 21। नेपाल सन् 2013 देखि यो सूचीमा परेको थियो। नेपाल गुणस्तर तथा नापतौल विभागले ट्याङ्कर क्यालिब्रेसन टावरको निर्माण कहाँ गरेको छ? हेटौडा। गुणस्तर तथा नापतौल विभागले पेट्रोलियम पदार्थ ढुवानी गर्दै आएका ट्याङ्करमा रहेका ट्याङ्कीको क्षमता तथा गुणस्तरीयता जाँच गरी प्रमाणीकरण गर्न नेपालमा नै पहिलो ट्याङ्कर क्यालिब्रेसन टावर निर्माण गरी 2076 असार 20 देखि सञ्चालनमा ल्याएको। दैनिक 15 वटा ट्याङ्कर जाँच क्षमता भएको ट्याङ्कर क्यालिब्रेसन टावर 1 करोड 50 लाख रुपैयाँ लागतमा स्थापना गरिएको। यसले चुहावट नियन्त्रण एवं उपभोक्ता हितमा सहयोग पुग्ने विश्वास गरिएको। नेपालको कुन संग्रहालयमा चन्द्र चट्टान संग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय संग्रहालय। सन् 1969 जुलाई 20 मा पहिलो पटक चन्द्रमामा पुगेका अमेरिकी अन्तरिक्ष यात्रीहरूले ल्याएका चन्द्र चट्टान मध्ये केही टुक्रा नेपालमा पनि ल्याइएको र ती टुक्रा राष्ट्रिय संग्रहालयमा संग्रह गरिएको। 3 अमेरिकी अन्तरिक्ष यात्री निल आर्मस्ट्रङ, एडविन अल्ड्रिन र माइकल कोलिन्स सन् 1969 जुलाई 16 मा एपोलो 11 नामक यान मार्फत चन्द्रमाका लागि प्रस्थान गरेका र जुन 20 मा चन्द्र धरातलमा पुगेका। यानबाट पहिलो पटक चन्द्रमाको सतहमा पाइला राख्ने आर्मस्ट्रङ तथा दोस्रोमा अल्ड्रिन थिए। एपोलो 11 ले ल्याएका चट्टानका 4 वटा टुक्रा विक्रम सम्वत 2070 मा अमेरिकी सरकारका तर्फबाट नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। सो पश्चात नासाको एपोलो 17 मार्फत ल्याएको एक टुक्रा चट्टान पनि राष्ट्रिय संग्रहालयमा प्रदर्शनीमा राखिएको छ। सरकारले नेपालको परराष्ट्र नीति 2077 पहिलो पटक स्वीकृत दस्तावेजका रूपमा कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2077 मङ्सिर 21। यो नीति 2077 कार्तिक 4 गतेको मन्त्री परिषद बैठकद्वारा पारित गरेको थियो। एकीकृत परराष्ट्र नीतिका अनुसार छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सार्वभौमिक समानता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढ गरिनेछ।
द्विपक्षीय सम्बन्धका विषयमा विस्तृतमा भनेको छ, स्वतन्त्र र सन्तुलित सम्बन्ध कायम गर्ने, सहयोग र सहकार्य मार्फत नेपालको समग्र राष्ट्रिय हितको प्रवर्धन गर्ने, ऐतिहासिक सन्धि सम्झौता तथ्य र प्रमाणका आधारमा कूटनीतिक र शान्तिपूर्ण माध्यमबाट सीमा समस्या समाधान गर्ने, सीमाको सुरक्षा र व्यवस्थापन गर्ने, नेपाली भूमि छिमेकीको हित प्रतिकूल हुन दिने छैन। त्यसैगरी साझा हितका विषयमा द्विपक्षीय, त्रिपक्षीय एवं बहुपक्षीय साझेदारी प्रवर्धन, भूपरिवेष्टित राष्ट्रका रूपमा मुलुकले पाउने पारवहन सुविधाको निर्बाध, सरल एवं सहज उपयोग सुनिश्चित गर्ने जस्ता विषयलाई परराष्ट्र नीतिमा महत्त्वका साथ समावेश गरिएको छ। सबैसँग मित्रता, कसैसँग छैन शत्रुता भन्दै ठूला साना सबै मुलुक बराबर हौं भन्ने कुरामा जोड दिइएको, आर्थिक कूटनीतिलाई महत्त्वपूर्ण आयामका रूपमा आत्मसात गरिएको, नेपालले सानो र कमजोर मुलुक साथै पछाडि परेको मुलुकको मानसिकता त्याग्दै अघि बढ्नुपर्ने, साना राष्ट्रको हित माथिको चुनौती कायमै रहेकाले असंलग्न नीति सान्दर्भिक रहेको र त्यसमा नेपालको प्रतिबद्धता यथावत रहेको जनाएको, साथै सो नीतिमा द्विपक्षीय सम्बन्ध, बहुपक्षीय सहयोग, विधिमा आधारित विश्व व्यवस्था, क्षेत्रीय सहयोग, आर्थिक कूटनीति, प्राकृतिक तथा कानुनी व्यक्तिको हक संरक्षण, सार्वजनिक कूटनीति र ट्र्याक टू कूटनीतिको उपयोग जस्ता विषय समावेश गरिएको, शान्ति र अहिंसा, मुलुकको भू-राजनीति, बहुजाति बहुभाषी मुलुक, नेपालको सामाजिक सहिष्णुता जस्ता विषयलाई ध्यान दिँदै तर्जुमा गरेको परराष्ट्र नीति 2077 को एकीकृत दस्तावेजमा नीति, कार्यनीति र रणनीति समेत तय गरिएको। मिस नेपाल 2020 को उपाधि विजयी युवतीको हुन् नम्रता श्रेष्ठ। 2077 मङ्सिर 20 मा सम्पन्न ग्रान्ड फिनालेमा उहाँले 26औं संस्करणको मिस नेपालको उपाधि हात पार्नु भएको। उहाँ मिस कन्फिडेन्स र मिस इन्टेलेक्चुअलको उपाधि पनि हात पार्न सफल। उहाँ मिस वर्ल्ड 2020 का लागि छनौट हुनुभएको। मिस नेपाल अर्थ 2020 को उपाधि विजयी सुप्रिया श्रेष्ठ। त्यस्तै मिस नेपाल इन्टरनेसनल 2020 को उपाधि महोत्तरीकी सन्ध्या शर्माले जित्नु भएको। मिस सुप्रानेसनल 2020 को उपाधि काठमाडौँकै सिमल कनौजियाले जित्न सफल। हालै बेलायती सञ्चार माध्यम बीबीसीद्वारा सार्वजनिक 100 प्रेरणादायी महिलाको सूचीमा पर्न सफल नेपाली चेलीको हुन् सपना रोका मगर। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा आबद्ध सपना विगत 3 वर्षदेखि बेवारिस सब व्यवस्थापनमा सक्रिय रहँदै आएकी। दि ब्याङ्कर अफ द इयर 2020 बाट सम्मानित नेपालको ब्याङ्किङ संस्था कुन हो? एनएमबी ब्याङ्क। उक्त सम्मान ब्याङ्कले विगत 4 वर्षमा तेस्रो पटक प्राप्त गरेको। लन्डनबाट प्रकाशित द ब्याङ्कर नामक पत्रिकाले सो अवार्ड प्रदान गरेको। संयुक्त राष्ट्र सङ्घीय कन्भेन्सन अफ नार्कोटिक ड्रग्सको 4थो सम्मेलनले लागू औषधको सूचीबाट हटाएको ऊर्जामय बिरुवा कुन हो? गाजा। यो निर्णयसँगै गाजामाथि लागेको 59 वर्ष लामो लागू औषध नामको प्रतिबन्ध फुकुवा भएको। विश्व स्वास्थ्य सङ्गठनको पहलमा भएको गाजामा पाइने विविध रासायनिक पदार्थ सम्बन्धमा पुनरावलोकन हुनुपर्ने माग राखे पश्चात सम्मेलनमा सन् 2020 डिसेम्बर 2 मा मतदान भएको थियो। मतदानमा आबद्ध 53 सदस्य राष्ट्रमध्ये 27 सदस्यले लागू औषधको सूचीबाट गाजालाई हटाउने पक्षमा मतदान गरेका थिए। यस क्रममा नेपालले पनि गाजालाई लागू औषधको सूचीबाट हटाउनु पर्ने पक्षमा मतदान गरेको थियो। जडीबुटीजन्य बिरुवा गाजाको औषधीय गुणको उपयोग गरेर यसको उपभोग गर्ने बाटो पनि सङ्घको यस निर्णयले खुला गरेको। पोखरा लेखनाथ महानगरपालिकाको नाम परिवर्तन गरी पोखरा महानगरपालिका बनाउने निर्णय नेपाल सरकार मन्त्री परिषदबाट कहिले भएको हो? विक्रम सम्वत 2075 साउन 23। 2076 सालको हरितारा चलचित्र पुरस्कार कसलाई प्रदान गरियो? गीतकार सहदेव ढुङ्गाना। त्यस्तै 2075 सालको हरितारा चलचित्र पुरस्कार अभिनेताद्वय मदन दास श्रेष्ठ र कृष्ण मल्ललाई प्रदान गरिएको। एक नेपाली एक फलफुल बिरुवा अभियानको सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2075 जेठ 21। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सिंहदरबारमा लिची र एभोकाडोको बिरुवा रोपी अभियानको सुरुवात गरिएको।
सन् 2018 जुन 5 का दिन विश्व वातावरण दिवसको अवसर पारी सो अभियान सुरुवात गरिएको। सरकारद्वारा मदन भण्डारी राजमार्ग निर्माण गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 जेठ 6। यो मार्ग झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्म रहेको। यस राजमार्गको लम्बाइ करिब 1200 किलोमिटर रहेको। नेपालकै अग्लो पुल कहाँ रहेको छ? मनाङ ताम्राङ पुल। मनाङ स्थित नासोङ गाउँपालिका 2 नाचे र सोही गाउँपालिकाको वडा नम्बर 5 थाचे गाउँ जोड्ने सो पुल ड्रोना खोलाको पानीको सतहबाट 412 मिटर उचाइमा 135 मिटर लामो रहेको। यो विश्वकै 5औं अग्लो पुल हो। विश्वकै सबैभन्दा अग्लो पुल चीनमा निर्मित डुङ्गे पुल 565 मिटर हो। सार्क राष्ट्रमा नेपाल क्षेत्रफलका आधारमा चौथो स्थानमा रहेको छ भने जनसङ्ख्याको आधारमा कतिौं स्थानमा रहेको छ? 5औं। नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेशबीच तथा प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठित अन्तर प्रदेश परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। अध्यक्ष सहित 4 सदस्यीय अन्तर प्रदेश परिषदका अन्य सदस्यमा नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्री रहने व्यवस्था छ। पहिलो अन्तर प्रदेश परिषद बैठक कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2075 मङ्सिर 23देखि 24। अन्तर प्रदेश सम्बन्धी व्यवस्था संविधानको भाग 20 को धारा 234 मा गरिएको। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्य शक्ति। वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यका साथ सरकारले प्रदूषण शुल्क शीर्षकमा कर लगाउन कहिलेदेखि थालेको हो? आर्थिक वर्ष 2065-66। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5। उफ्रिन नसक्ने एकमात्र स्तनधारी जीव कुन हो? हात्ती। यो दौड्दा पनि कम्तीमा एउटा खुट्टाले भुइँमा टेकिरहेको हुन्छ। हात्ती सबैभन्दा लामो समय 22 महिना गर्भाधारण गर्ने स्तनधारी जनावर हो। अफ्रिकी हात्तीको बच्चा जन्मँदै ठूलो हुन्छ। भर्खरै जन्मिएको छावा 120 किलोग्रामसम्मको हुन्छ। छावा जन्मेको 20 मिनेटभित्र उभिन सक्छ, 1 घण्टाभित्र हिँड्न सक्छ र 2 दिनपछि समूहमा हिँड्न सक्छ। हात्तीको मस्तिष्कमा हुने टेम्पोरल लोब मानिसको भन्दा ठूलो र बाक्लो हुन्छ। यही कारणले हात्तीले लामो समयपछि बसाइसराई गर्दा पनि आफू हिँडेको बाटो, पानीको स्रोत कहिल्यै बिर्सँदैन। हात्तीको सुँडमा करिब 8 लिटरसम्म पानी अटाउँछ। हात्ती विशाल जीव भए पनि करिब 25 माइल प्रति घण्टाको दरले कुद्न सक्छ। अफ्रिकी हात्तीको कान एसियाली हात्तीको भन्दा ठूलो हुन्छ। हात्तीले मौरीलाई घृणा गर्छ र मौरीसँग डराउँछ पनि। त्यसैले विभिन्न ठाउँका किसानले आफ्नो बाली नानीले हात्तीबाट बचाउनका लागि मौरी पालन गर्दछन्। मानिसले जस्तै हात्तीले पनि आफूले माया गरेको हात्तीको मृत्युमा शोक मनाउने गर्छ। कैयौं वर्ष भइसक्दा पनि शोक परेको ठाउँमा गएर मौन धारण गर्ने र रुने गर्छ। प्रशान्त महासागर त्रिभुज आकारको छ भने आन्ध्र महासागर कुन आकारको छ? अंग्रेजी अक्षर एस। 3 आयाम भन्नाले के बुझिन्छ? लम्बाइ, चौडाइ र उचाइ। प्रिन्स अफ एक्सपेरिमेन्ट भनी कसलाई चिनिन्छ? माइकल फराडे। हेटौडा बुद्धचोकदेखि ललितपुर साप्दो बाटोसम्म जोड्ने कान्ति लोकपथको लम्बाइ कति छ? 90 किलोमिटर। यो लोकपथको निर्माण सुरुवात सन् 2013 बाट भएको। यस मार्गको मकवानपुरतर्फ 51 किलोमिटर तथा ललितपुरतर्फ 39 किलोमिटर हिस्सा रहेको। पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनेट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एक पटक घुम्दछ। सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय। प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। चीनले निर्माण गरेको विश्वकै पहिलो आर्टिफिसियल इन्टेलिजेन्ट एआई महिला उपचारवाचकलाई के नामाकरण गरेको छ? सिन साओमेग।
साओ मेगले 24 घण्टासम्म समाचार पढ्न सक्ने साथै प्रोफेसनल न्युज एङ्करले जस्तै समाचार वाचन गर्ने। साओ मेगलाई सन् 2019 फेब्रुअरी 20 मा सार्वजनिक गरिएको। संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक कहिले बसेको हो? विक्रम सम्वत 2074 फागुन 20। यस बैठकमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूद्वारा शपथ ग्रहण गरिएको। प्रतिनिधि सभातर्फ ज्येष्ठ सदस्यको हैसियतले महन्त ठाकुरद्वारा शपथ गराइएको र राष्ट्रिय सभातर्फ तारादेवी भट्ट ज्येष्ठ सदस्यको हैसियतले द्वारा शपथ गराइएको। ज्येष्ठ सदस्य महन्त ठाकुरद्वारा 2074 फागुन 20 मा राष्ट्रपतिबाट शपथ लिएको। संघीय संरचना अनुरूपको निर्वाचन पश्चात गठित प्रतिनिधि सभाको पहिलो बैठक कहिले सञ्चालन भएको हो? विक्रम सम्वत 2074 फागुन 21। प्रथम बैठकले आफ्नो अन्तरिम कार्यविधि पारित गरेको। ज्येष्ठ सदस्यको हैसियतले महन्त ठाकुरद्वारा सभा सञ्चालन सम्बन्धी कार्य अघि बढाइएको। मानव अधिकारका लागि संयुक्त राष्ट्र संघीय उच्चायुक्तको कार्यालय कहाँ रहेको छ? जेनेभा, स्विजरल्यान्ड। मनसुनी वायु कति प्रकारका हुन्छन्? 2, ग्रीष्मकालीन मनसुन र शीतकालीन मनसुन। आनुवंशिक स्रोतमाथि पहुँच र तिनको उपयोगबाट प्राप्त हुने लाभको निष्पक्ष र समन्वयिक बाँडफाँड सम्बन्धी अभिसन्धि नायोगा अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? सन् 2010 अक्टोबर 29। जापानको नायोगामा भएको यो सन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको। जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको यो महासन्धि नेपालको राष्ट्रिय सभा र प्रतिनिधि सभाले अनुमोदन गरेको साथै यस अभिसन्धिमा प्रवेश गर्ने सम्बन्धी पत्र विक्रम सम्वत 2075 पुस 14 सन् 2018 डिसेम्बर 28 मा संयुक्त राष्ट्र संघीय महासचिव एन्टोनियो गुटेरेस समक्ष पेश गरिएको। औपचारिक रूपमा पत्र पेश गरेको 90 दिन पश्चात नेपाल उक्त महासन्धिको पक्ष राष्ट्र बन्न पुगेको। हवस् त साथीहरू, आजको श्रृङ्खला यही समाप्त भएको छ। लोकसेवा दर्पण च्यानल शेयर गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा हुन्छु। धन्यवाद।